वार्षिक 10 लाखसम्म चिठी पत्र आदान प्रदान गर्ने नेपालको गोस्वारा हुलाक सेवा अहिले अस्तित्वको संघर्षमा छ। व्यक्तिगत, पारिवारिक, सामाजिक र सरकारी सूचना आदान प्रदान गर्न बलियो एवं विश्वसनीय आधारको रूपमा रहेको हुलाक प्रणालीलाई समय सापेक्ष बनाउन नसक्दा यो सेवा नै संकटमा परेको हो। विक्रम सम्बत 1935 स्थापना भएको हुलाक विभाग अन्तर्गत अहिले देशका विभिन्न स्थानमा शाखा र उपशाखा कार्यालय छन्। एउटा हुलाक विभाग, 5 केन्द्रीय कार्यालय, 5 क्षेत्रीय हुलाक कार्यालय सहित 70 जिल्लामा गरी 842 इलाका हुलाक कार्यालय र करिब 3000 अतिरिक्त हुलाक मार्फत यसले सेवा प्रदान गर्दै आएको छ। केन्द्रदेखि गाउँसम्म संरचना विस्तार गरे पनि सूचना प्रविधिको क्षेत्रमा भएको विकासलाई विभागले आत्मसात नगर्दा हुलाक सेवा नै संकटमा परेको स्वयं हुलाकका कर्मचारीहरूको भनाई छ। तर गाउँ लेभलमा तल्लो लेभलका हुलाक कार्यालयहरूमा जहाँ चाहिँ प्रविधिको एक्सेस कम छ, त्यहाँ चाहिँ चिठी पत्रको भोल्युम कम हुँदै गएको स्थिति चाहिँ हो। अब हामीले व्यक्तिगत चिठी चाहिँ आफूले नलेखेको कारणले हुलाकको चाहिँ अब चार्मिङ घटेको फिल गरिरहेका छौँ। पछिल्लो समय इन्टरनेट, मोबाइलले सूचनाको आदान प्रदानलाई तीव्र बनाइदिएको छ। यसै गरी सूचनाका साथै सामान र विभिन्न दस्तावेजलाई छिटो भन्दा छिटो सुरक्षित रूपमा पुर्याउने दावी सहित खुलेका कुरियर सेवाका कारण हुलाक थप संकटमा परेको छ। अर्कातर्फ गोस्वारा हुलाक भने पर्याप्त स्रोत हुँदा पनि आफूलाई समयानुकूल परिवर्तन गर्न सकेन, जसका कारण कार्यालयमा काम छैन र अधिकांश कर्मचारी हाजिरी मात्रै गरेर समय बिताइरहेका छन्। तर पछिल्लो समय गोस्वारा हुलाकलाई आधुनिक बनाउने छलफल चलिरहेको छ। विभागले छिटो र सहज सुविधा प्रदान गर्नका लागि घुम्ती हुलाक सेवाको शुरू गर्ने तयारी गरेको छ। पहिलो चरणमा काठमाडौँ र ललितपुरमा घुम्ती सेवा सञ्चालन गर्ने र विस्तारै यो सेवालाई देशैभर पुर्याउने प्रयासमा गोस्वारा हुलाक लागि परेको छ। सेक्टरको गाडीहरूलाई युज गरिरहेका छौँ। अब आगामी साल भनेको साउनदेखि हामी गाडी खरिद भइसकेको छ, 6 गाडी अहिले किनेर सबै तयारीको अवस्थामा छन्। अब साउनदेखि सुरुवात हुँदैछ। अब हामीले काठमाडौँबाट मेची महाकाली बोक्ने आफ्नो गाडीको व्यवस्था भइसकेको छ। यसरी हामी अब बिस्तारै अब क्लाइन्ट फ्रेन्डली चाहिँ सर्भिस बनाउनेतिर र टेक्नोलोजी बेस्ड सर्भिस बनाउनलाई चाहिँ लागिरहेका हुनाले अब हामीलाई विश्वास छ, अहिले नै यो 1 महिनाको बिचमा हामीले यहाँ 2-3-4 कार्यक्रम अगाडि बढाएका छौँ। घुम्ती सेवा सुरुवात गरिसकेका छौँ, यो पिट्स लागू गरिसकेका छौँ। हुलाक सेवा सञ्चालनका लागि सरकारले वार्षिक 3 अर्ब 2 करोड बजेट विनियोजन गर्दै आएको छ। तर सरकारले विनियोजित गरेको रकमको 80% भन्दा बढी रकम कर्मचारीको तलब भत्तामा मात्रै खर्च हुने गरेको छ। नयाँ योजनाका लागि पर्याप्त बजेट नहुनु र उपलब्ध स्रोत साधनलाई समेत उपयोग गर्न नसक्दा देशकै पुरानो संस्था संकटमा परेको छ। एभिन्यूज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथमा दुर्गा भट्ट, काठमाडौँ।